During October and November of 2023, we embarked on an adventurous journey that led us high into the Himalayas. Along the way, we explored breathtaking landscapes, encountered diverse wildlife, and met incredible people. Most importantly, we found peace and serenity among the majestic peaks. Our trek took us to both the south and north base camps of Kanchenjunga. This video is a reminiscence of our unforgettable experience trekking through the hills and mountains of incredible Taplejung in Nepal. Come join us and walk with us up to Kanchenjunga Base Camp in this new episode of Places of the World. First day of our journey began with a vintage twin otter ride from Kathmandu's airport to Sukhothai airport in Taplejung. It was our first flight on such a vintage airplane, which was an experience of its own kind. Due to turbulence, Rashmita's camera fell on the floor and the lens glass cracked. A very lousy start to a long trip, but we knew there would be a solution in Taplejung city. हामी त्यो प्लेनबाट आएको अब फोटो खिच्न मिल्दैन रे अगाडि गएर बोलौँ. After an hour or so, we reached Sukhothai airport and headed directly towards Taplejung city. क्यामेराको फिल्टर फुटाउनु पर्ने भयो, त्यही भएर हामी जाँदै छौं. ठिकै छ, अब फिल्टर हामीले झिकाल्यौं. फिल्टर हामीले पाएनौं, यता ताप्लेजुङमा पाउँदैन रहेछ क्या. अनि सो विदाउट फिल्टरै गरिराछु. Once we fixed our camera lens, it was time for a nice local breakfast. कालच्या लाई त सोल्टाले अब ताप्लेजुङको पोर्क के खानु भयो रे? पोर्क मोमो भने ए हैन चिकन मोमो भने अनि पोर्क थुक्पा भने ल. अनि दुवैजना थुक्पा नभनेको? अलि चाखौँ न कुन मिठो हुन्छ. ताप्लेजुङको यो चिकन मोमो हो अनि पोर्क थुक्पा चाहिँ कति मिठो चटनी. हस् धन्यवाद. कसो गुड. थुक्पा कसो रहेछ मित्र? मिर्च मिर्च त्यो दाउरा दाउरा स्मेल लाग्यो हो. आगोमा पकाएको थियो होला नि त. भनेर अब हामी के गर्छौँ? सेकाथुमको लागि हामी टिकट काट्नु पर्यो होइन? यहाँ कति रुपियाँ पर्ने रहेछ एकजनालाई? 1100. दुईजनाको 2300. एकजना 1100 दुईजनाको 2300 कसरी हुन्छ यार? कसरी? ओहो कति मिठो चटपटी बनाएको. ठिक छ. खाइदिउँ क्या हो? सो अब हामी जाँदैछौँ यो जिपमा. We took a jeep from Taplejung. After a 5-hour bumpy off-road ride, passing through many villages, we reached Sekathum. ठ्याक्क ताप्लेजुङबाट हामी 10:30 बजे हिँडेको ठ्याक्क 3 बजे आइपुग्यो है सेकाथुम.
अब त्यसपछि थोरै अलिकति एउटा भिलेज अगाडि पुगौँ भनेर चाहिँ हामी इदर लामाटारमा बस्छौँ अर इटहरीमा बस्छौँ त्यसपछि चाहिँ आम्जी के अरे आम्जिलोसामा अनि बस्छौँ ल ठिक छ अबदेखि यहाँदेखि सेताथुमदेखि चाहिँ गाडी जाँदैन रहेछ अनि यहाँबाट चाहिँ हामीले ट्रेकिङ गर्नु पर्दो रहेछ बट इफ त्यति ल जाउँ Let's start the journey. Yes. Hi. So हामीहरू इटहरी आइपुग्यौँ लामाटारसम्म जाँदैन होला किनभने अहिले छिट्टै रात पर्छ अनि हामीलाई गाह्रो हुन्छ अनि यता इटहरीमा चाहिँ खासै धेरै एउटा मात्र होटल छ क्या अब होपफुली त्यहाँ रुम पाइन्छ कि पाइँदैन है We reached Itinerary after an hour of hiking from Sekathum, where we decided to rest in a tea house. We learned that there is no electricity from here onwards, so we have to be very careful about our camera battery's charge. प्रायः जस्तो चाहिँ काठमाडौँदेखि भद्रपुरै आउँछ होला नि त यहाँ 3 दिनमा लगभग यहाँ आइपुगिन्छ 3 दिन लगभग ए ओके फ्लाइट पायो भने त राम्रो रहेछ ठ्याक्कै गाडी पायो एयरपोर्ट बाहिर पनि एउटा जिप बसिरहेको रहेछ तल झर्न लाग्दो रहेछ जिप त्यही जिप तल झर्न चाहिँ अर्को जिप पायो क्या अनि उहाँले टिकट काटिदिइहाल्यो सिट प्याक हुन लागेको रहेछ 2 जना पनि त्यही भएर ठ्याक्कै टाइममा भयो हाम्रो सेकाथुमसम्म मात्र छ हो बत्ती दाइ हजुर अहिले सेकाथुमसम्म आएको छ त्यस पछाडि चाहिँ मात्रै घुन्सामा पुगेर मात्रै बत्ती भेट्नुहुन्छ ए घुन्सामा चाहिँ उनीहरूको आफ्नै लोकल हाइड्रो पावरबाट बनाएको हाइड्रो पावर त होइन ए सेट होला त्यो हुन्छ नि सानोबाट निकालेको ए खोलाबाट निकाल्दा सानो त्यो उसबाट पानीबाट निकालेको सो यहाँ त सबै हाम्रो अहिले सोलरै चल्छ है बत्ती छैन सोलरमा क्यामेरा चार्ज हुँदैन राम्ररी मोबाइल फोन पनि राम्ररी त हुँदैन तर अलिअलि मात्र हुने हो भनेपछि प्रिपेयर भएर अलिअलि मात्र खिच्नु पर्यो भनेपछि ल अब आजको दिन पनि यहीँ सक्यो हाम्रो कहाँ इटहरीमा होइन ल अब प्याकअप गरौँ है त सेभ गर्नु पर्यो नि त 2 मिनेट खिच्ने पर डे सेकाथुम ए इटहरी उता हामी त सेकाथुम इटहरी दुईजना मात्रै दुईजना मिलेर खोल्नु The couple at the tea house served us a nice dinner, and then we rested early because our 13-day trekking begins tomorrow. The next day, we woke up early at sunrise to experience the nature and peace around us. गुड मर्निङ अहिले हामी सेकाथुमको इटहरीमा नै छौँ बिहानको लगभग 8 बज्यो होला हामीले तातो चिया र काठमाडौँबाट ल्याएको सातु खायौँ अनि सो आज भने हामी चाहिँ सेकाथुम इटहरीबाट चाहिँ हाम्रो प्लानिङ आम्जिलोसासम्म जानेछ लगभग 4 घण्टाको यात्रा छ हामीहरूलाई मेबी 5 to 6 आवर लाग्न सक्छ किनभने भिडियो खिच्दै जानुपर्ने हुन्छ अनि हाम्रो प्लानिङ चाहिँ आम्जिलोसा भन्दा मेबी थोरै एक स्टेप फरवर्ड जाने कि भन्ने छ बट लेट्स सी के हुन्छ हाम्रो बत्ती चाहिँ घुन्सामा मात्र छ अरे लगभग 2 देखि 3 दिनको यात्रापछि सो मेक स्योर कि तपाईहरू आफ्नो क्यामेरा ल्याउँदै हुनुहुन्छ भने चाहिँ ब्याट्रीहरू चार्ज गरेर ल्याउनु भयो भने तपाईहरूलाई नै सजिलो हुन्छ अनि अदर देन द्याट त एकदमै रमाइलो भइरहेछ फर्स्ट डे हैन एकदमै खुसी लागिरहेछ अब नो वाइफाई नो इन्टरनेट नथिङ नो फोन जस्ट नेचर एन्ड जस्ट नेचर र म त्यस्तो फिल भइरहेछ क्या And so, our day 2 of the 13-day trek began.
We started our hike slowly and gradually through the forest, climbing up the banks of the Tamor River. It had been more than a year since we had been on a long trek, and we heard that this trek is very challenging. Despite that, we were very excited to see what this day would bring. As beautiful as the scenery was, I was about to face a technical challenge. My loyal boots that had supported me through many past treks were failing to keep up with the rough terrain. कता पुग्यो यो जुत्ता लास्टमा यहाँ आएर गऱ्यो के पनि डे 1 मै लास्ट डेमा गरे भए त हुन्थ्यो नि है अब यसलाई सुपर ग्लु खुवाउनु पर्छ मुखमा नभए हुँदैन फेरि सुपर ग्लु पाउँदैन क्या कतै पनि जुत्ता अलिकति यो निस्का जस्तो त भएको थियो मैले कस्तो ध्यान दिइनँ क्या हेर नि यो गयो भने त छैन नि मसला लाउनलाई तिमी एउटा म एउटा लाउनु पर्छ ल तिम्रो जुत्ता डन एउटा डन एउटा जुत्ता कस्तो लाउनु नि कहाँ पुग्यो तिम्रो जुत्ता यो जुत्ता कहाँ पुग्यो यो जुत्ता कहाँ पुग्यो यार अपी पुग्यो मनास्लु पुग्यो अनि त्यसपछि इन बिट्विन धेरै ठाउँ पुग्यो तर यहाँ आएर चाहिँ यसलाई फर्स्ट डेमा सिलाएर भने राम्रै हुन्छ सिलाइसकेपछि के गर्छौ मै सिलाउनु पर्ने चाहिँ काठमाडौँमा क्या टाइम नै नभ्यो नि है त्यही त ठिकै छ ल होपफुली त्यो थोरै सुपर ग्लुले टाल्यो भने त राम्रै भयो We reached Fidi, a small village with only a couple of houses and a tea shop, after a 3-hour hike passing through Lamatar. We were hungry and it was time for lunch. It's essential to mention that it was here where we met 3 Canadian friends, Michael, Brian and Joe. Michael provided some duct tape to temporarily fix my shoe, and then we saw each other almost every day during the trek. अहिले चाहिँ हामी फेदीमा छौँ लगभग लामाटारबाट फेदी आउन 1 घण्टा छ अनि त्यसपछि फेदीमा हामी खाना खान्छौँ अनि फेदीबाट आम्ची लेसा पुग्न चाहिँ लगभग 2 घण्टा जति रहेछ सो लेट्स ह्याभ अ लन्च हालिदिनुहोस् न थ्याङ्क्स धन्यवाद ट्रेकिङको खाना साह्रै मिठो हुन्छ क्या सादा हुन्छ दाल भात तरकारी अचार काठमाडौँमा हुन्छ नि थकाली खाना खाइन्छ त्यो खाइन्छ मिठो हुन्छ अनि ट्रेकिङमा चाहिँ कस्तो सादा हुन्छ क्या धेरै भेराइटी हुँदैन मलाई पनि कस्तो त्यही भन्नु लाग्थ्यो मलाई कस्तो मिस हुन्छ क्या यहाँको खानाहरू क्या सादा हुन्छ दाल भात तरकारी अचार मात्र हुन्छ क्या यो चाहिँ आम्जीलेसा सो हामी 7 बजे हिँडेको लगभग आम्जीलेसामा अहिले 1:30 बजेको छ सो अझ हामीसँग समय छ Since it was still daytime when we reached Amjisha, we made Thangyam our new destination to spend the night. We reached Thangyam in the late evening, and it was time to call it a day. Thangyam भन्छ है यसलाई Thangyam 2405 altitude को रहेछ not bad
Today we woke up before sunrise and started trekking early. After 2.5 hours of trekking in the cold, we reached Gyabla, where the first rays of the sun were shining. Namaste. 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 We met people who had completed their trek and were returning home. What a feeling, knowing they had already accomplished what we set out to achieve. But as the old saying goes, it's not about the destination, but the journey. And we will get there someday. कस्तो राम्रो ठाउँमा रहेछ है ग्याब्ला ज्यास्पर चढ्नु चढ्यो उकालो है आमामा उकालो चढ्यो एकैचोटि बिहान उठेदेखि कहाँबाट उठेर हामी आज थाङग्यामबाट उठेदेखि उकालो चढेको अलमोस्ट 3 आवर्समा एकैचोटि यस्तो फाँटमा आयो हिमाल पनि देख्ने तिम्रो लुगामा दुईटा झिङ्गा अल भन जस राम्रो चाहिँ रहेछ के देख्छ अब मेरो जुत्ताको लागि सुपर ग्लु किन्नु छ फर्स्ट कुरा यहाँबाट फर्स्ट हिमाल देख्दो रहेछ है ल हिमालको फर्स्ट भ्यू हेरौँ है त अनि सँगसँगै त्यहाँ तल झरना पनि छ क्या कस्तो राम्रो क्या भरेङमा फुलै फुल क्या While Jasper went looking for glue to fix his shoes, I enjoyed the beautiful views of Gyabla. ग्याब्ला चाहिँ कस्तो राम्रोसम्म ठाउँमा क्या कति राम्रो यहाँ खेतीपाती हुने यहीँ बन्दा यहीँ साग है सबै थियो खोर्सानी टमाटर कति राम्रो ठाउँ रहेछ सो हामी ग्याब्लामा नै खाना खाने कि भनेर सोचेको भर्खरै 9-10 बज्यो सो मेबी हामी अझै एक स्टेप फरवर्ड जान्छौँ अनि त्यसपछि कुनै गाउँमा जान्छौँ अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ गुन्सामा हुनेछ गुन्सा भन्छ है एउटा मात्र पायो फेभिकोल ए ला एउटा मात्र सुपर ग्लु पायो अब यसले चप्किन्छ चप्किँदैन मसँग हुँदा अर्को पनि छ ट्रेकिङ भनेको एक्चुअलमा एउटा यस्तो थेरापी हो होइन जसले चाहिँ हुन्छ नि तपाईँको लाइफमा घटिरहेको घटना होस् अथवा केही भइरहेको छ होइन एउटा रिफ्लेक्सनको टाइम हो क्या जहाँ चाहिँ आफूसँग समय बिताउने कस्तो मौका पाइन्छ क्या कम्प्लिटली मी टाइम है नो वान इज देयर टु डिस्टर्ब यु क्या अनि यस्तो ग्रेटफुल हुन्छु क्या म एकदमै मेरो आँखाको अगाडि होइन कति रुखहरू छ क्या अनि सबै रुखहरूको चाहिँ फरक फरक कलर छ कुनै पिङ्क छ कुनै रेड छ कुनै येल्लो छ कुनै ग्रिन छ कुनै डार्क रेड छ कुनै ब्राउन छ अनि माउन्टेन छ पहाड छ अनि रेजहरू छ कस्तो कम्प्लिटली थेरापी जस्तै हो क्या एकदम रिल्याक्स हुन्छ आफूसँग कुरा गर्न मौका पाइन्छ you know. What happened? Chips. हमें क्यामेरा किन्ने बेलामा स्वस्तिक गएर खाजा खान्छ नि अलराइट त्यहीँबाट किन्ने चिप्स हो क्या अहिलेसम्म बचिरहेछ धेरै खायो भने अमन हुने है तर मिठै रहेछ नि अमन चाहिँ लागेन Walking further, we reached our destination for lunch at a tea shop run by a newlywed couple from Gyabla. They prepared a nice bowl of noodle soup for us using local herbs and vegetables.
कता हो तपाईँहरूको गाउँ चाहिँ ए ग्याप्ला ए हरेक बिहान यहीँ आउनुहुन्छ हरेक बिहान ए थाङग्यामदेखि यता माथि आउँदा यस्तै घरहरू थियो क्या दुईवटा खाली खाली त्यो चाहिँ सामान्य ट्राभलरलाई बस्नलाई हो कि को ए ए उहाँहरूको लागि हो त्यहाँ के उत्यो हुन्छ हो पर्व फक्ताङलुङमा केही पर्व हुन्छ किरात धर्मको ए दर्शन ए अनि उहाँहरूको लागि बनाएको थियो उहाँहरू चाहिँ होटेलमा बस्नुहुन्न ए ए ए जो पनि बस्नु मिल्यो ए फक्ताङलुङ भने कुम्भकर्ण उनीहरू चाहिँ बेस क्याम्पसम्म जान्छ पानी लिन The couple generously offered us a glass of yak milk tea and some yak milk. It was really delicious and uplifted our spirits, giving us the energy to continue our journey. अहिले चाहिँ हामी के खाँदैछौँ यो केको दुध हो जास्पर चौरीको दुध दुधको चिया अहिलेसम्म कस्तो भइरहेछ तिमीलाई ट्रिप जास्पर रमाइलो लाग्छ भनेर तिमीले कति सोच्छौ मलाई त्यही भन्छ तर कस्तो पिसफुल छ क्या अरू ट्रेकमा नि मान्छे नि बेसी चाहिँ हुन्छ कम्पेरिटिभली अरूभन्दा चाहिँ धेरै मान्छे पाउँछ अनि घरहरू छैन नेचर नै नेचर पुरै अनि जङ्गलै जङ्गल क्या जङ्गलको बिचबाट हिँड्नु पऱ्यो एभ्री डे कस्तो त्यो टुन्न हुन्छ क्या दिमाग नै त्यो हुन्छ नि सुन्ने क्या साइलेन्सले गरेर क्या अब माथि गएपछि त अब गुम्बासम्म आउँछ रमाइलो फरक रमाइलो हुन्छ यहाँसम्म चाहिँ प्योर नेचर है अनि एउटा पनि मलाई के राम्रो लाग्यो भने यस्तो खालको क्या यहीँको संरक्षणले चाहिँ संरक्षण हुन्छ होइन उनीहरू उहाँहरूले चाहिँ कञ्चनजङ्घाको संरक्षणले चाहिँ यस्तै टी हाउस जस्तै सानो सानो कटेज बनाइदिनु भएको रहेछ क्या बिच बिचमा सो कुनै कुनै ठाउँमा चाहिँ यसरी टी हाउस यसरी चिया खान मिल्ने चौचो खान मिल्ने छ कुनै कुनै ठाउँ चाहिँ एम्टी छ जहाँ चाहिँ ट्राभलरहरूको लागि साँझ पऱ्यो भने उनीहरू होटेल टाइममा पुग्न सकेन भने चाहिँ त्यहीँ गएर बस्दा पनि भयो क्या सुत्दा पनि भयो क्या अनि त्यो पनि राम्रो फेसिलिटिज छ नि है त कस्तो छ Trekking ahead, the views kept getting better and better. The silence of nature, with a breeze coming in from the north, the river whistling below us, and a colourful jungle surrounding us. No humans or houses in sight for miles. What a luxury. Soon enough, we reached a village called Fale, one of the most beautiful places we have ever been to. कसै हिमाली हिमाली भेग आइसकेपछि कस्तो सानो सानो रुखहरू हुने क्या है यो लाली गुराँस हो र होइन नि है उयो प्लान्ट त्यो ट्रिज 360 डिग्री हेर्दा एउटा घर यो त कुन गाउँ हो यही हो र पुरानो घरहरू चाहिँ होला है कस्तो ब्युटिफुल छ क्या यति कलरफुल छ क्या यहाँ कस्तो
कलरफुल छ क्या त्यहाँ त्यो बस्ती होइन मेबी यो गोट चाहिँ होला क्या एकदम सम्म छ क्या अनि यो प्लान्टहरू कस्तो कलरफुल छ क्या यहाँ पछाडि होइन रेड यस्तो मिठो हावा छ छ अनि गाईहरू छ 3-4वटा घन्टी बजिरहेछ चरिरहेछ गोबर ग्यासको लागि हो यो गोबरको हैन यो त सिधै आगो बाल्ने हो ए सिधा आगो बाल्छ यो ग्यास हैन सिधै आगो लाउने हो Okay. We went looking for Pasang Didi's hut. Her sister at the tea shop, where we had lunch earlier, had suggested we visit her so she could offer us some yak cheese. नमस्ते पासाङ दिदी तपाईको बहिनीलाई भेटेको थियो नि हामीले छुर्पी हे हो हे वाउ यहीँको यिनीहरुकै हो गाईकै कति पर्छ यतिलाई छुर्पी कति तर आफू खाना बनाउनु हो तल नानीहरूले कोसेली चौबिसवटा रहेछ हे वाउ धन्यवाद त्यो हामीले अघि चौचौ खाएको थियो नि ऊ बहिनीको दिदी हुनुहुन्छ क्या उहाँ चाहिँ अनि उहाँले चाहिँ यता यो चौरीको रहेछ क्या छुर्पी बनाउनु त त्यो खाऊ न एउटा छुइन्छ क्या मेरो के मित्र सफ्ट क्या हो चिवी म खान्छु खै खाऊ मलाई सबैले छुर्पे भनेर बोलाउँछ जास्पर छुर्पे छुच्चे जास्पर अहिले त म सबसे धनी मान्छे होला अब 250 मिली होइन भनेपछि एक पिसको कति पर्यो 21 24 वटा थियो होइन एउटाको 10 रुपैयाँ के हो After a delightful snack, we started heading north. The wind was getting stronger as the daylight was fading. We hoped that Ghunsa, our camp for the night, was near as we were so tired. But to our surprise, we were still 2 more hours away from reaching Ghunsa. We were just at the center of Phale, a Tibetan settlement in the mountains. Okay, Phaleबाट अब हामीलाई Ghunsa पुग्न 2 hours जति लाग्ने रहेछ फाले बस्ती चाहिँ अलि ठुलो रहेछ क्या अनि राम्रो पनि लाग्यो मलाई यो बस्ती एकदमै यो गाउँ चाहिँ टिबेटन सेटलमेन्ट रहेछ क्या तिब्बतबाट त्यो शरण लिनको लागि आएको क्या पहिलेदेखि नै फले गाउँ चाहिँ ओके अनि सो अहिले पनि आउनु पर्यो भने आउँछ अहिले त किन आउँछ अहिले त सायद आउँदैन कि होइन न त्यसको बारेमा एकचोटि रिसर्च चाहिँ गर्नुपर्छ मलाई तल नि भनेको थियो माथि एउटा गाउँ छ जहाँ चाहिँ टिबेटनहरू प्योर टिबेटनहरू चाहिँ छ शरण लिएर बसेको पहिलेदेखि भनेर अनि त्यो चाहिँ यही गाउँ हो जस्तो लाग्यो मलाई किनकि त्यहाँ मैले एउटा बोर्डमा चाहिँ टिबेटन सेटलमेन्ट लेखेको देखेको थिएँ त्यहाँ राइट नभए त नेप्लिज सेटलमेन्टै हुन्थ्यो नि त टिबेटन हुन्थ्यो नि त The views leading up to Ghunsa were beautiful, but the path was narrow and a bit dangerous. It was a good adventure for the time being. We were worried that it would get dark soon.
We reached Ghunsa just before nightfall and settled into a cozy lodge with electricity and other facilities that had been scarce since we left home. है कति मिटर रहेछ 3430 मिटर 3430 मिटर हामीले आज कति मिटर कभर गरे यार 11-1200 नै गरे क्या है लगभग 1000 त क्रसै भयो साह्रै राम्रो है मित्र घुन्सा भनेछु फालेदेखि घुन्सासम्म आउने बाटो साह्रै राम्रो मेबी अटम सिजन भएर हो कि रुखहरू सबै येल्लो रेड पिङ्क ग्रिन थियो क्या साह्रै राम्रो वेलकम टु घुन्सा हैन जङ फ्यामिली हाउस हो भने होमस्टेतिर जाउँ न जङ फ्यामिली हाउस उता के हो हिजो हामी कहाँबाट आयो थाङग्यामबाट आज कहाँ पुगेको थियो घुन्सा थाङग्यामबाट घुन्सासम्म एकदम टफ क्लाइम्ब है यो चाहिँ सबसे टफेस्ट नै थियो है सायद यतिको नहोला ठाडै उकालोहरू थियो अनि बेस्ट पनि थियो आफ्टर द क्लाइम्ब भ्यू चाहिँ एकदम दामी थियो क्या स्पेसली फालेको भ्यू चाहिँ कस्तो राम्रो भिलेज छ त्यहाँ चाहिँ अनि यहाँबाट चाहिँ अलिकति टेम्परेचर पनि एकदम चिसो बेसी छ अनि हामी हिजो राति चाहिँ जोङ्गा फ्यामिली हाउसमा बसेको थियौँ विच वाज गुड तातो थियो रुमहरू पनि अनि त्यसपछि खाना पनि मिठै थियो तर अब हरियो सागपात चाहिँ यहाँबाट पाउन छोड्छ सो सोयाबिनहरू मात्र हुन्छ अनि आजको हाम्रो डेस्टिनेसन चाहिँ खाङदेम समथिङ सायद रङ भन्यो होला खाङदेम त्यहाँ चाहिँ हामी एक्लामाटाइज गर्छौँ अनि जन्नु बेस क्याम्प भनेको कुम्भकर्णको बेस क्याम्प जान्छौँ अनि त्यति नै हो जाडो भयो लेट्स गो We headed out from Ghunsa right after daylight and followed a trail to Khangbachen. One important thing we realized was that there are no shops or villages between camps during this trek. Just a tea shop for lunch, and then you reach the camp to spend the night. So carry all your essentials, including snacks, protein bars, and medications, which we didn't pay attention to. This is why Jasper was starting to lose weight, and our health was deteriorating, but we only realized this later during the trip. We could also see 50% of trekkers failing to reach the destination. We were worried, but still hopeful. Everything around us started to change as we climbed higher. Trees became shorter, colors more vibrant, and the landscape began to have more depth. Chilled mountain breeze, a place untouched by human hands, warm sun, and our footsteps along the trail are luxuries we would never trade for anything in this world. With experiences like these, we reached a tea shop for lunch. After lunch, our camp for the night, Khangbachen, was only 3 hours away. तिमीलाई म के भनौँ मित्र भनौँ कि सोल्टा भनौँ कि लुङ्गा भनौँ कि मलाई बस भन बस यस बस अब हामी कहाँ जाने ओके बस हिँड्दै हिँड्दै डुल्दै डुल्दै
लेट्स गो बस अब मैले नयाँ सोल्टा बनाउँछु नयाँ मित्र बनाउँछु नयाँ लुङ्गा बनाउँछु तिमी मात्र बस Along the way, we met our Canadian friends again. Michael, one of the three, had a birthday that day. We shared our yak cheese from Fale with him as a birthday celebration and then pushed onwards. Happy birthday once again, Mike. Happy birthday, dear Mike. Happy birthday to you. Before we reached our camp, a treat awaited us on the highlands. We got our first glimpse of a major Himalayan mountain, Kumbhakarna, also known as Phaktanglung, standing high and mighty. हिँड्दा हिँड्दै बाटोमा देखिँदो रहेछ नि त कुम्भकीर्ण हिमाल This majestic mountain, known officially as Kumbhakarna, but more commonly as Jannu, holds deep cultural significance for the Kirati people, especially the Limbu tribes of Nepal. In the Limbu language, it is called Phaktanglung, meaning mountain with shoulders, highlighting its revered status in Kirant religion as a sacred pilgrimage site. हामीहरू आइपुग्यो कहाँ आइपुग्यो साँच्चै खाम्बाचेन यहीँबाट देखिने भ्यू कस्तो छ कस्तो दामी छ कुम्भकर्ण हिमाल देख्छ भोलि हामी त्यही हिमालको बेसमा पुग्छौँ मर्निङमा बेस क्याम्पमा ग्लेसियर हुँदै जान्छौँ हैन जन्नु बेस क्याम्प नै भन्छ है फेरि फाक्ताङ हैन हाम्रो लिम्बुमा चाहिँ के भन्छ रे फाक्ताङलुङ भोलि हामी यो हिल कटेर जान्छौँ त्यहाँ ग्लेसियर छ अनि हामी त्यहाँबाट भ्यू हेर्छौँ लेट्स गो जास्पर About 8 hours of trekking later, we reached Khangbachen before sunset. We checked ourselves into the first lodge we could find with simple amenities like beds, food, and restrooms. Jasper was complaining about a minor pain in his knee due to the cold. We both hoped it would go away after a good night's sleep. तासीधेले के भन्छ तासीधेले भन्छ है नमस्ते भन्छ तासीधेले तिम्रो नाम के हो आमा कस्तो क्युट तिमी तिम्रो नाम के हो याबु चकलेट चकलेट आउ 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 यहाँ आए नमस्ते गर नमस्ते तासु डेले फेरि तासु डेले नखोला नखोला हजुर बिहानको भ्यू उयो छ नि यो वाला हो यो वाला चाहिँ कुम्भकर्ण हो के अनि आज चाहिँ हामी यही कुम्भकर्ण बेस क्याम्प जाँदैछौँ Day 5. Today is our acclimatization day here in Khangbachen. We plan to trek towards Jannu Base Camp, spend the afternoon there, and return. But first, Tibetan breakfast. Good morning, Jasper. Morning. हामी काम्बेचनमा छौँ लगभग कति पो छ हाम्रो हाइट यताको 4095 जति हिजो कति पो थियो गुन्सामा 3500 को आसपास
3435 होला है सो एकै दिनमा हामीले 1000मा चढेछौँ है 1000 हैन 700 700 लगभग 700 700 आज हाम्रो एक्लिमेटाइजेसन ल भन कहाँ जान्छ आज हाम्रो कति पुग्छ कुम्भकर्ण बेस क्याम्प त यहाँ जन्नु त 4800 छ है लगभग जन्नु 4800 सम्म पुग्छ मलाई हामीहरू है आज अनि फेरि आएर यहीँ सुत्छौँ 4000 मै त्यो गर्यो भने चाहिँ जस बढी ऱ्याप्ट हुन्छ है अनि भोलितिर लाग्छ होला लोनाक भोलि लोनाक सो आजको यात्रा भने हाम्रो कुम्भकर्ण बेस क्याम्प हुन्छ अनि त्यो सँगसँगै किरातीको एउटा मन्दिर छ अरे क्या ठुलो मतलब किरातीहरूले चाहिँ भनाइअनुसार उहाँहरूले चाहिँ आफ्नो कैलाशै जस्तो लिन्छ अरे क्या यो ठाउँलाई चाहिँ अनि त्यो किराती मन्दिरमा पनि हामी दर्शन गर्न जान्छौँ हैन त ओके ल चियर्स सो आज चाहिँ बिहानै हामीले ब्रेकफास्ट गऱ्यौँ कति घन्टा पुग्छ जास्पर लगभग आइजाइ गर्दा 5 घन्टा लाग्छ है 6 घन्टा हुनु अनि फेरि माथि टी हाउस पनि छैन सो बेटर हुन्छ अहिले नै अलिकति हेभी ब्रेकफास्ट गर्ने अनि स्न्याक्स लिने अनि जाने We also tried some freshly brewed Tibetan tea mixed with yak butter and salt to warm ourselves up before starting the day. त्यहाँ पर रहेछ नि ठिक कुम्भकर्णका अगाडि रहेछ मन्दिर We reached Jannu Base Camp after 3 hours of hiking beside a glacier, and it was beautiful. The Kirati temple, Parung Foku Phaktanglung, was within our reach. The Limbu people believe that you will not be reborn as a human being in the next life if you have missed visiting Kirat heritage Phaktanglung once in this life. After wandering around the temple for a bit, we ventured further to glimpse the majestic Kumbhakarna mountain, standing 7,710 meters high, and its glacier in all its glory. Today was a day well spent in the Himalayas. Rashmita, in particular,
was deeply moved to experience her Limbu culture and heritage firsthand. She felt a profound sense of gratitude that we embarked on this journey together, making memories that would stay with us forever. We returned to Khangbachen in the afternoon. The weather was windy and grey. But in the evening, we witnessed a magical golden sunset that ended our day on a hopeful note, promising that tomorrow would be even better. Good morning, folks. Today is going to be the shortest trek of the whole journey. Yet we still have to gain some altitude and push against the mountain wind and terrain, which will be tough. But at least we'll reach our camp in Lhonak early. Our first stop was Ramtang for breakfast at a tea shop. Khangbachen-देखि Lhonakसम्म बीचमा चाहिँ Khangbachen-देखि Lhonakको बीचमा पनि दुईवटा जति टी शप रहेछ. यसमा चाहिँ थोरै नास्ता खाएर जान सक्छौँ. Now we were truly in the upper Himalayas. Mountains surrounded us, and we could hear glaciers falling like thunder. The day was clear and warm, and our hike was very relaxing. Lhonak आइपुग्यौँ. Khangbachen to Lhonak खासै हामीले भिडियो क्लिप्स धेरै लिएनौँ. अल्टिट्युड अलिक बढ्छ नि त. अनि टाउको पनि कस्तो चिसोले हो कि केले बुङ हानिरहेको थियो. अनि आफूले बोकेको ब्याग पनि झन् भारी भएको थियो. हिँड्दा पनि बिस्तारै हिँडेको थियो. अलिक गाह्रो चाहिँ भएको थियो. बाटो त राम्रै छ. Khangbachen to Lhonak त तेर्सै छ. दुईटा चाहिँ ठुलो पहिरो छ. ढुङ्गाको अलिकति सेफली हिँड्नुपर्छ. ढुङ्गा कतिखेर खस्छ थाहा नै हुँदैन. अनि के भन्नु लाग्थेँ मैले, थाक्न चाहिँ वाइल्ड थाकिन क्या एकदमै. बट थ्याङ्क गड भ्युजहरू यति राम्रो छ कि भ्युजहरू हेरेर चाहिँ के आफ्नो थकान मेटाउन सकिन्छ. Lhonak बस्ती पनि देख्यो यहाँबाट. यसपालिको ट्रेकिङमा खासै मलाई टाउको चाहिँ दुख्दैन थियो क्या. के भयो यो पालि होइन, कस्तो बुङ हान्ने क्या एकदमै. हाई त लाग्यो होइन, चिसो. मेबी. अनि तिमी छिटो आएको होइन यहाँ रुम अभाइलेबल छ कि छैन भनेर हेर्नलाई. अनि किन यहाँ
जाऊ Either we go to base camp or we stay here. okay, let's go. Base camp गयो भने त्यहाँ बस्ने ठाउँ त छ भन्थे तर कति मान्छे छ भने हैन 50-60 जना छ भने हैन बेस क्याम्पमा. As we reached Lhonak, we realized that all the tea houses were fully booked for the night. It would be too cold to spend the night outdoors. After an hour of searching and asking around, we finally found a group tent to spend the night in. Jasper, कहाँ भयो हाम्रो? हजुर यहाँ ए त्यहाँ चाहिँ बुकिङ भइसकेछ? त्यहाँ बुकिङ भइसकेछ. ए ओके, नो प्रब्लम. है सबै प्याक भयो नि त यसपालि त. Since Lhonak was situated beside a glacier, it was really cold. I spent all afternoon sleeping because of a headache. While I roamed around enjoying the views. After some medication, she felt better, and we made a plan at dinner to head out at 4 a.m. to Kanchenjunga Base Camp, so we could return directly to Khangbachen the next day without having to spend a second night in Lhonak. For now, we sleep peacefully under the stars in our tent. Today marks the 7th day since we left home, and it is going to be a long day for us. We woke up at 4 a.m. and started heading north for Pangpema View Base Camp. हामी हिँडेको छौँ. अहिलेसम्म त कोही पनि आएको छैन है. हामी नै होला फर्स्ट. बिहान नै हिँड्यो अनि बिहान खासै हावा पनि लाग्दैन रहेछ नि त. राम्रै हो तर टाउको चाहिँ क्या हानिरहेछ टाउको कस्तो दुखेको चिसोले है. सिरामल खानुपर्छ अब. ल टी हाउस पुगेर खाऊँ न. लुक हान्दै बल्ल बल्ल अझ 2 घन्टा. We started trekking slowly, together with the sun rising in the east behind the mountains. The path was filled with landslides, and we heard frequent rockfalls beneath us. पहिलो बाटो चाहिँ यही ग्लेसियरकै छेउबाट हिँड्ने रहेछ. अनि यो चाहिँ पहाड थियो. अब यही पहाडै पहिरो गइसकेपछि सबै बाटो बिग्रेर यही पहिरोबाट हिँड्दै आउनुपर्ने रहेछ. यही पहाड पनि फेरि पछि पहिरो गयो भने कहाँबाट हिँड्ने होला. यो चाहिँ अलिकति रिस्कीवाला नै रहेछ. कस्तो रहेछ? 5000 प्लस आइसक्यो नि त हामी. केबीसीको ट्रेक राम्रो छ तर गाह्रो नि छ. बेस क्याम्प पुग्न लास्ट गाह्रो है. पहाडै चढ्नु पर्ने पहिरोले गर्दा. तर हैन पहिरो नभए पनि अलिअलि त गाह्रो छ. त्यो बाटो हेर्दाखेरि छर्के उकालो हुन्थ्यो. यो त हेर न पहाडै चढ्नु परेको छ. यत्रो पहाडी अनि फेरि त्यही पहाड झर. Mount Kanchenjunga was still not in sight. It was very silent, as we were the only ones on the route this early. But then, all of a sudden, we were greeted by a flock of endangered parrots, also known as Himalayan blue sheep, perks of being on the trail early. एउटा खुट्टा चिप्ल्यो भने नि चिप्लिन्छ नि. दु चिप्लो. हो फेरि अर्को पनि राख. हो त्यही राख. After that beautiful sight, we continued on our journey to Pangpema. We crossed slippery, frozen rivers and passed by glaciers and landslides. But Kanchenjunga
was still hidden by another mountain range. We both love when it gets difficult to achieve something and the journey is tough. It makes the destination truly special. We were just waiting for the right moment when the majestic 8000er would show up. Oh, base camp! देख्यो? Wow, खै? ठ्याक्क कञ्चनजङ्घाको अगाडि. कहाँ छ कञ्चनजङ्घा अझै हेर्नु बाँकी छ. यो माथिको हो कि जस्तो लागिरहेछ है. And just like that, we were at our first destination of the journey, Kanchenjunga Pangpema North Base Camp. भनाइ छ नि एउटा, जब तपाईँ गन्तव्यसम्म पुग्नुहुन्छ नि त्यसपछि तपाईँको सबै थकान मेटेर जान्छ भन्छ नि, त्यो भनाइ साँच्चीकै हो क्या. बिहान 5 बजेदेखि हिँडेको हुन्छ, एनर्जी छैन, गाह्रो भइसक्यो, टाउको दुखिसक्यो, खुट्टा चल्दैन है, यस्तो गाह्रो भइसक्यो होइन. अनि ठ्याक्क ल बेस क्याम्प आएर कञ्चनजङ्घा देख्यो भनेपछि थकान एकैचोटिमा गायब हुने रहेछ क्या. अनि यात्रा बडो रमाइलो छ. गन्तव्यसम्म पुगेपछि केही कुराको याद हुँदैन, जस्ट ग्रेटफुल हुन्छ कि यो चाहिँ ठक्क आफ्नो आँखाले देख्न पाइएको छ है यत्रो पछि भनेर. ओके ल बेस क्याम्पको भ्यू पनि हेऱ्यौँ है त. कञ्चनजङ्घा फर्स्ट टाइम देखेँ है मैले. आइपुग्यो त. Let's celebrate. Cheers. Cheers. यो 1, यो 2, यो 3 हैन? छेउको 1 हैन? सबसे भित्रको 1. ए सरी यो 1. अनि त्यसपछि राइटको यो 2 अनि लेफ्टको 3. यो 3. कञ्चनजङ्घा 1 2 3 है. कञ्चनजङ्घा 1 2 3. After thoroughly enjoying the views, the breeze, and the moment, it was time for us to head back. We still had a long journey ahead of us up to Khangbachen, and the weather was not kind to us on our return journey. Winds, snow, and a bit of rain challenged us, but we still made it to Khangbachen for dinner. We were, as always, grateful for the beautiful day and to be alive to witness such a majestic creation. Another beautiful morning in Khangbachen. Today is simple. Head down to Ghunsa slowly and take rest. My knees were hurting more than usual, and our medications were scarce. But we found a group of Nepalese teenagers kind enough to share their resources with us. ल भाइलाई थ्याङ्क यू भन न यार, तिमीलाई मुभ दिएको छ. Thank you so much. ल थ्याङ्क यू है भाइ मुभको लागि. Everything. People sharing essentials, helping us mend our shoes, giving us extra complimentary food and drinks, reminds us of all the good in the world and how we too can do the same when the time comes. It fills our hearts with gratitude and helps us become more humble people, which is the main reason we travel so much. We reached Ghunsa at lunchtime. Our plan for the day was to rest, eat, relax, have a nice warm bath, and clean our clothes for the journey ahead. ए भाइहरुलाई त फेरि भेटिए त. हेलो. ए एकदमै. ए यतै हो आजको बसोबास? हो? ए
भिडियो अनै छ नि आउँछ ए ऊ पनि आउँछ ल जास्पर कस्तो लाग्यो दसैँ लाग्यो मलाई त हामी कति दिनपछि है हरियो साग दाल भात खान पाएको के अरे गेस्ट हाउस शेर्पा गेस्ट हाउस है मिठो छ खाना है सो कोही गुन्सातिर आउँदै हुनुहुन्छ भने वान नाइट स्टे गर्दै हुनुहुन्छ भने यहाँ शेर्पा गेस्ट हाउस पनि राम्रो हुन्छ है अप्सनमा We finally found ourselves a nutritious meal of green vegetables and protein, along with yak cheese. It turns out the owners had their own nursery within the lodge premises. हिउँ परिरहेछ त्यहाँ मासतिर पुरै यस्तो चिसो त्यहाँभित्र साग फलिरहेछ क्या ग्रिन हाउसमा हेर्ने हो उहाँले त्यही भएर पो आज हरियो साग खान पाएको रहेछ है साग सब्जी सब फलाउनु भएको क्या मुला नि छ जस्तो छ ए वाउ होइन यो आउँदा हुन्छ आन्टी हेर न ए चाइनिज साग यस्तो है हिमालमा यस्तो फल्दिने त्यही सबैजनाले यहाँ यस्तै गर्नुहुन्छ हो ए यी धनिया पनि रहेछ ए सबै हुन्छ ए सबै थरीको फल फलाउनुहुन्छ होला है यहाँ त मुलाहरू पनि रहेछ ए शीतले न त यो 12 महिना यस्तो हुन्छ ए शीतले यहाँ तपाईँको हिउँ परेको बेला त यहाँ केही पनि फल्दैन होला फल्दैन मरिहाल्छ ए फेरि आउँछ ए कति राम्रो Today was a day well rested in the mountains. We sat together with a local family and enjoyed our delicious dinner before going to bed. Tomorrow will be another beautiful day to trek. It is the 9th day of our journey, but it feels like we have been living this life forever. We have made no contact with home or friends, no official work, just walking the trails and enjoying the views. Today, our destination is Sele La Camp, a camp high up in the mountains, which means a treacherous half-day climb. Sele La Camp जाँदैछौँ Sele La Camp जाँदैछौँ अनि यहाँबाट देखिने टप भ्यू चाहिँ यस्तो छ टु भ्यू कस्तो लागिरहेछ त 2 किलो घिउ बोकेर Sele La गर्दै डेन्जर मजा आइरहेछ 2 किलो घिउ 1 किलो छुर्पी बोकेर यत्रो Sele La 4000 चान्चुन मिटर हान्नलाई राइट माने तिम्रो त्यत्रो खुट्टा दुखिरहेछ थाक्यो भने त्यही घिउ खाने त्यही घिउ खुट्टामा नि दल्ने गर्नुपर्छ ए न भारी भाषण ब्याक डेन्जर हो स्विच गर्ने इट्स ओके अलराइट के छ मर्दको दर्द नै हो त त्यही भएर हो यहाँ खुट्टामा दर्द भएको अघिदेखि We slowly made our way up the mountains. However,
We were also worried that we might not find accommodation at the camp. There were only 2 tea houses, and we heard that a big group of trekkers had occupied both of them. Come on, Rashmita, you can do this! Woo! अहिले चाहिँ हामी टपमा छौँ जुन यो हिमाल देखेको छ नि ठ्याक्कै यो हिमालकै यहाँ फेदीमा चाहिँ के रहेछ सेले ला बेस क्याम्प भनेपछि यत्रो पहाड हिँड्नु पर्यो है अहिले अब We reached Sele La Camp just in time to find ourselves with decent accommodation. The lodge owner from Ghunsa had communicated with the tea shop and got us 2 beds for the night. खुसी भयो नि रुम पाएर उता शेर्पा बटाउनु भयो भन्नुभयो भने उता तल हिजो फोन गरिदिनु भएको थियो नि त उहाँले त्यही भएर भनेपछि हाम्रो यहाँ सेलेले क्याम्पमा 2टा मात्रै छ है होटेल 2टा मात्रै रहेछ है होटेल हामी टन्न छिटो हिँडेर अलि लकी भएर मात्र पाएर टन्न ग्रुप छ तल नि 18-19 यहाँ नि 18-19 पाउँदैन थियो नभए है सिजनको टाइममा त फेरि लिमिटेड होटेल हुने सो सुरुमा कि त बुकिङ गर्नु पर्यो कि त छिटो आउनु पर्यो फेरि बुकिङ गर्नलाई फोन लाग्दैन हत्तपत्त वाउ कस्तो राम्रो डाँडा रहेछ नि त त्यहाँ त म त नदेखेको After the lucky endeavor, we settled down for lunch and coffee. अब हामी चाउमिन खान्छौँ थुक्पा यसमा मट्टीतेल जान्छ हो र यसमा मट्टीतेल हाल्छ हो यसमा ए ल तपाईको हिमालयन जाबा छैन त्यताको पाटो हो कहाँ पाउँदो रहेछ यस्तो पाउँछ नि एउटा ल दाजु प्लन्जरमा त मैले रेकर्ड गरे तपाई कफी बनाउनुस् बनाउँछ अब आफैमै उमाल्दै खाने त हो पिस्ने नै खास खोजी हेर्नेको अलिक महँगो पर्छ के हो धातु बनाउँछ नि पुरा अब चाहिँ मैले यही नै किन्छु जस्तो लागिरहेछ कम्बो भाइ होइन धन्ना यसोमा आएर खानु पाछ हामी सेयर गर्छौँ ल यो सिंगल शट ल डबल शट गर्दाखेरि नै यसैलाई फेरि तल भर्ने फेरि त्यो फिल गरेर फेरि उमालेपछि त्यो के भयो डबल शट ल हस् धन्यवाद दाइ ल खाऊ त चियर्स यहाँ कफी खान पाए कति मिठो बास्ना आएको अनि यो ल यो त दाना पिसेर अनि बनाएको हो नि त रोस्ट दुध नेपालमै बनाएको हो लु यतिकै नै खान्थे नि तातो एक थुक्पा है त त्यो पानीमा मेरो त त्यो इलेक्ट्रोजोल अझै त्यो के अरे इलेक्ट्रोलाइट पुरै मनताको बोलेर प्याकेट पुरै सक्छु हुन्छ दिनै सकिँदैन त्यो पनि केटाहरूले खाएको त्यो देखेर मैले चाहिँ त्यो खाएको चाहिँ खास त उनले ल्याएको Once we finished our heartwarming meal, we retired early to bed, knowing that tomorrow would require an early rise before sunrise. It promised to be another fulfilling day ahead, with 3 mountain passes awaiting our journey. अहिले कति बज्यो हामी लगभग 5 बजे हिँडेको है बिहानको 5:30 5:30 बजे हिँडेको
सेले ला बेस क्याम्पबाट अब सेले ला पास गर्न कतिवटा छ सेले ला क्याम्पबाट बेस क्याम्प ए सेले ला क्याम्पबाट सो कतिवटा पास गर्नु पर्यो हामीले आज 3टा पास गर्नुपर्छ सेले लाको है त्यो मध्ये फर्स्ट पास अलमोस्ट अब 10 मिनेट्समा पुग्छौँ हामी अनि यो फर्स्ट पास पुग्नु भन्दा चाहिँ कुम्भकर्णको यता अब यसलाई फ्रन्ट फेस भनौँ कि ब्याक फेस भनौँ क्या म त फ्रन्ट फेसै भन्छु यो कुम्भकर्णको भ्यूलाई किनकि उताबाट हामीले जुन देखेको थियो नि खाम्बाछेनबाट त्यतातिर घामै पर्दैन थियो घाम त यतातिर बल्ल लाग्यो अनि ब्याक हो अनि यो अनि पाथिभराहरूबाट देख्ने यो फेस हो क्या पाथिभराबाट हामीले यस्तै त देख्छ नि उताको जस्तो देख्दैन नि कुम हेर न कुम यता ढल्केको छ अनि कञ्चनजङ्घा यता पर्छ नि त अनि यो रेन्ज देख्छ क्या मजाले मकालुको रेन्जहरू उतातिर छ ओके कुम्भकर्ण चाहिँ राम्रो देख्छ Another fine morning in the Himalayas. We woke up at 5 a.m. and started heading towards the first Sele La Pass, one of the 3 passes we have to cross to reach Tseram. A quick gain of altitude made it harder for us to climb and breathe, but we kept pushing on until we reached the first pass, and the views were completely worth it. First pass हो यो यो फर्स्ट पास हो पास गरे अब 2टा बाँकी छ फेरि रश्मिता छिटो हिँड्छ भन्ला नि सबैले भिडियो खिच्न मात्र अगाडि जान्थ्यो मैले चाहिँ तिमीलाई जहिले अगाडि जान दिन्छ After a quick breakfast, we soon reached the second pass, which was not a very tough climb. But then came the fog, bringing with it the most incredible views. The climb to the third pass was the toughest, with higher altitude, cold winds, and a difficult trail. Despite the challenges, the stunning scenery made it all worthwhile. Fauna. होइन फ्लोरा नट फाउना फ्लोरा फ्लोरा अफ कञ्चनजङ्घा यसको त टोपी उनीहरू लाउनु जस्तो छ है उनीको टोपी बनाउनु कपडा जस्तै छ के रहेछ है यो खासमा From here, we were also joined by another fellow travelers, Nirjal and Nishal. पोइजनस रे के भएर त छुन नहुने रे फाइनली सेलेलाको थर्ड पास पनि आयो साह्रै गलाउने बाटो ठाडो उकालो पनि छैन ढुङ्गै ढुङ्गा अलिअलि उकालो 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 ल फाइनली कति 5 आवर्स होला हो आउँदिने बस्दै थर्ड के पो गऱ्यो पास गऱ्यो सेले ला पास कम्प्लिट गऱ्यो अब त्यो ठाड्दै हो चेराम जान्छ आमन देखाइस् भाइको नाम चाहिँ के अरे निर्जल For a moment, we felt higher than the mountains around us. Even though we had more than 3 hours of downhill trekking left, we stopped to fully enjoy the views, feeling deeply connected to the majestic landscape.
We slowly started to lose altitude and gradually descended through the beautiful trail, surrounded by glacial lakes and mountains. Despite the cold and harsh surroundings, gazing upon the serene blue lake calmed our souls. As we stared at the lake and the mountains, we were reminded to remain tranquil in life's harshest moments. It was then that we realized nothing material could offer as much peace as nature does. अब चेराम पनि नजिक आउन लागिसक्यो तल छ 1.5 घण्टामा पुग्छ होला होपफुली हामी दुईटा पहाड तल झरेर आइसक्यौं अब अझ छ झर्नु पर्ने जुम्ला We finally reached Tseram. Due to Kanchenjunga Protection's strict policies on deforestation, there are very few opportunities to build additional lodges and tea shops. As a result, it is very difficult to find accommodation, especially if there are groups of trekkers ahead. Once again, we were fortunate when a tea shop owner shared their tent with us. हामी त किचनमा सुत्छु भन्नुभयो अनि बस्नु भन्नुभयो ओके नि ल हत्तरीका ठाउँ चाहिँ यस्तो छ है प्याक हुँदै रहेछ साउथबाट नर्थबाट सबै आउने रहेछ नि त यहाँ ठ्याक्क यो एउटा पहाड चाहिँ चोखो चढ्नु पर्यो है यो पहाड चढ्न चाहिँ गाह्रै छ हामीले नि अब गाह्रै लागिरहेछ हामी पर्सिको दिन चढ्न पर्ने हो ए हो यो सिङ्गे पहाड चढ्ने अनि यस्तै अर्को पहाड छ ठुलो त्यो चढ्ने अनि बल्ल सेले ला पास हुने रहेछ त्यसपछि हामी त यहाँबाट धान्न झरेको नि साउथबाट नर्थ जानलाई त गाह्रो रहेछ है उकालो चढ्न त म त्यही यहीँबाट झर्ने क्रममा लडेँ 3 चोटि हल्का त्यसो होला त्यसपछि फेरि उकालो छ उकालो छ अनि 3टा पास छ दाँतबाट पसिना आउँछ दाँतबाट It was freezing cold, to be honest, but the warmth of the tea shop owner's hospitality made our hearts warm, so we slept comfortably under the stars once more. नदेखि हुन्छ त्यो लेट्स गो ल भन अझै लाग्छ होला 2 आवर्स हामी 5 AM मा हिँडेको तल चेरामबाट अब चाहिँ रामचे जान्छौँ. Today is the day, our final destination of the trip before we head back home. We started right before sunrise, as always. Our goal? To reach Oktang, also known as South Kanchenjunga Base Camp, and return to Tseram for the night. स्केटिङ खेल्ने ठाउँ जस्तो रहेछ. Our first stop was Ramja, a temporary camp for those who wish to spend the night at Kanchenjunga Base Camp. It gets very cold here during the night, which is the main reason we plan to head back to Tseram tonight. After a quick breakfast in Ramja, we pushed onward, making our way to Oktang, the last viewpoint. We were also joined by the 2 trekkers we met yesterday, who were a delight during the trip. As we got our first glimpse of Kanchenjunga, we were left in awe. A massive, shining mountain stood right in front of us, the world's 3rd highest. के रहेछ ओ वाह के रहेछ त्यहाँ तल डेन्जर हेरौँ त खै. As we neared Oktang, we were blessed with views that filled us with both peace and awe. The massive glaciers and fierce winds contrasted with the mountain's calm, majestic beauty. ल ओक्ताङ भ्यू पोइन्ट पनि आइपुग्यौँ.
In that moment, we felt incredibly small, realizing just how vast the world is and how insignificant our problems truly are. This is the humbling embrace of the mountain's eternal serenity. We did it. North to south. We did it. Okay. Oh, लो कति हाम्रो लगभग कति दिन 12 दिन कि 13 दिन 12 दिनमा हामी नर्थ केबीसी घुमेर साउथ केबीसी पनि आइसक्यौं। अब के छ र एकदम खुसी त लागिरहेछ। धेरै राम्रो है साउथ चाहिँ। अनि कस्तो लागिरहेछ जस्पर तिमीलाई? एकदम रमाइलो लागिरहेछ। त्यही प्रश्न है मैले। रमाइलो लागिरहेछ। भाइ तिमीलाई कस्तो लागिरहेछ नर्थ कि साउथ? के भन्नु हौ यस्तो रमाइलो ठाउँमा आएर पनि रमाइलो त एकदम भित्रैबाट आइरहेछ हौ मलाई त। है मलाई त यहाँ आएर भन्दा नि अन्डा फोक्न पाउँदा कस्तो लागिरहेछ। 1 घण्टा अघि अब अन्डा फोक्छु। दुईटा एकैचोटि फोकिसकेको रहेछ क्या फेरि। दाइलाई कस्तो लागिरहेछ साउथ? मलाई अब हामी दुईजना मात्रै हुन्छौँ जस्तो भनेर फिल भएको थियो, तर तपाईँहरू भेट्यो। माथि लोनाकदेखि नै चिनजान भएको थियो। एकदम खुसी लाग्यो। नर्थ भन्दा चाहिँ साउथ आउँदाखेरि चाहिँ एकदम घुम्नै पर्ने रमाइलो दृश्य देख्न पाइयो। घुम्नै पर्ने ठाउँ पनि हो। सेले पास पनि एकदम रमाइलो थियो। एकदम एपिकै थियो त्यो त। ल ट्रेकको पनि हाम्रो लगभग एन्डिङ नै भयो यो। अब यसपछि हामी 2-3 दिन त तल ओह्रालो नै झर्छौँ होला। यामफुतिन हुँदै अनि ताप्लेजुङ झापा हुँदै हामी काठमाडौँतिर लाग्छौँ। After snacks and celebration, it was time to bid farewell to the Himalayas. Slowly, we began our journey back to Tseram. Our hearts were heavy, but the views on the way back reminded us that even as we leave, the beauty and tranquility of life endure, promising brighter tomorrows. सकिन आँट्यो हैन त केबीसीको ट्रिप पनि। बजेटमा छौँ नि जास्पर हामी। हामी त खाटेको हातले है मेरो यहाँ देख्नै सकिरहेछ नि। अस्ति चाहिँ ओभर बजेट थियो। जस्तै पर डे हामीले 2500 राखेको थियो हैन। फर्स्ट डे चाहिँ अलि एक्सिडै भएको थियो किनकि हामी जिपहरू गर्नु पर्यो 5000 उठाएको थियो। त्यसपछि 2100 2200 2450 त्यो त दुईजनाको हो नि त। दुईजनाको 2500 राखेको थियो हामीले। अनि 2300 एक दिन यहाँ लोनकबाट नर्थ केबीसी गएर खाम्बाछेन आउँदै 3500 बढेको थियो हाम्रो। अनि त्यसपछि लगालग बढाएको थियो। घुन्साबाट सेले ला पनि 2700 उठाएको थियो। तर यहाँ चेरममा हाम्रो यो
ट्रेकिङ एन्ड एक्सपिडिसन यालुङ गेस्ट हाउसमा बस्ने दिन चाहिँ पहिलो दिन 1950 भनेको 500 सेभिङ भयो अनि दोस्रो दिन 1720 छ भने कम भयो हैन तर 1720 पनि हामी खास लन्च माथि 900 को गर्यो नि त त्यो खास एक्सपेन्सिभ We left Tseram and started heading towards Torandon, our lunch spot. We still had 2 more days of walking to reach Yamfudin, a village from where we could get a jeep to the city. As mountains began to hide from our sight, new landscapes were unfolding. The colours began to appear again in the trees, leaves, rocks, river and hills. As we reached Torandon, we were overjoyed to finally have a meal with fresh vegetables, something we had deeply missed in the higher altitudes. It was a simple pleasure, but it reminded us of the comforts of home. तोरङदिङमा खाना खाइयो अब लाग्छ हामी झरेनी तर्फ. After lunch, we decided to take a different route to Yamfudin. We chose the road less travelled to New Jhareni, which, it turns out, will be a future easy trekking route to Kanchenjunga. New Jhareni and Yamfudin marked the end of our trek on day 13. We reached home in Kathmandu on day 14th with lots of memories. Our journey began with eager anticipation, trekking through small villages and making new friends along the way. We were nourished by the kindness of strangers, the beauty of the landscapes, and the challenges of the trails. From the serene tea shops and cozy lodges to the rugged mountain passes and silent trails, every step brought us closer to the majestic peaks. As we shared moments of hardship and joy, our hearts swelled with gratitude for the generosity we encountered and the bonds we formed. Each sunrise and sunset painted our journey with colors of hope and reflection. As we made our way back to Kathmandu, we carried with us memories of the serene mornings, the challenging climbs, and the profound sense of peace that only the mountains can bestow. This trek, filled with beauty, humility, and a deep connection to nature, has left an indelible mark on our souls, reminding us that the journey itself is the true destination.